सम्झौतामा एनआइसी एसिया ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत लक्ष्मण रिसाल र नेपाल रेड क्रस सोसाइटीका तर्फबाट महामन्त्री देवरत्न धाखवाले हस्ताक्षर गर्नुभएको हो। एनआइसी एसियाले संस्थागत सामाजिक उत्तरदायित्व अन्तर्गत जनस्वास्थ्यसँग सम्बन्धित विषयलाई लिएर देशव्यापी रूपमा रक्तदान शिविर सञ्चालन गर्न लागेको ब्याङ्कले जनाएको छ। एनआइसी एसिया र नेपाल रेड क्रस सोसाइटीको सहकार्यमा देशभरका 100 बढी स्थानमा रक्तदान कार्यक्रम सञ्चालन गर्ने योजना रहेको आयोजकले जनाएको छ। एनआइसी एसियाले आफ्नो व्यवसायको वृद्धिको साथ संस्थागत सामाजिक उत्तरदायित्वमा योगदान पुर्याउनको लागि सो सम्झौता गरेको जनाएको छ।